हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिइरहेको छौं एमएस एक्सेल मा चाहिँ चेक लिस्ट कसरी बनाउने। जसरी तपाईले चाहिँ यहाँनिर स्टाफ छ, स्टाफको लागि कल गर्नुभयो कि नै, कल गर्नुभएको छ कि छैन, यसको बारेमा चाहिँ हामीले यसरी मेसेजहरुमा चाहिँ टिक लगाउनको लागि चेक बक्स कसरी बनाउने यसको लागि चाहिँ हामीले आज यो भिडियो बनाएर लिएका छौं। जस्तै तपाईले हरि हामीलाई चाहिँ कल गर्नुभएको छ भने टिक लगाउन सक्नुहुन्छ र गिटार साउन्डलाई चाहिँ अब मेसेज गर्नुभएको छ भने चाहिँ के गर्नुभयो हो हैन, फोन गर्नुभयो कि चेक गर्नुभयो कि के गर्नुभयो हो अथवा दुईटै गर्नुभयो, तपाईले चेक बक्समा गएर यसरी टिक लगाउन सक्नुहुन्छ। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र यो भिडियो बनाउन स्टार्ट गर्छ है त्यसरी। र सबैभन्दा पहिले तपाईले अलि यसलाई चाहिँ हामी यहाँनिर चाहिँ लेख्छौं चेक लिस्ट भनेर। अनि त्यसपछि यसमा चाहिँ हामी लेख्छौं सिरियल नम्बर हैन, कति जना स्टाफ छन् त्यो नम्बर लेख्नु पर्यो। अब अनि त्यसपछि यसमा चाहिँ स्टाफ नेम, अनि यसमा चाहिँ हामी लेख्छौं कल गर्ने हैन, अनि यसमा चाहिँ मेसेज मेसेज लेख्छौं र यसमा चाहिँ हामीले कति जनाको लेख्ने भनेर लेख्छौं र यसलाई 1 2 गरेर अब तपाईले जतिको लेख्न चाहनुहुन्छ अनि यसमा गएर ड्र्याग गर्न सक्नुहुन्छ। जस्तै मैले 5 जनाको लेखेको छु। अब यो लिस्टलाई चाहिँ अब कोठली ठुलो बनाउनको लागि यसमा गएर यसरी ठुलो बनाउनु होला र स्टाफ नेममा चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ। अब तपाईको कम्पनीमा चाहिँ कुन कुन छन् स्टाफ हैन, जस्तै मैले गणेश, गीता, रमिता, कमल यसरी मैले लेखेको छु र यसलाई चाहिँ अलि ठुलो बनाउँदाखेरि चाहिँ तपाईको यहाँनिर कोड आउँछ र यसमा चाहिँ चेक लिस्ट बनाउनको लागि सबैभन्दा पहिले जस्तै मैले यसमा गएर यो चेक लिस्ट लिएर आएको छु। यदि चेक बक्स तपाईको यसमा छैन भनेपछि यसमा राइट क्लिक गर्नु होला माथि, यिनीहरुमा राइट क्लिक गरेर कस्टमाइज सो कस्टमाइज क्विक एक्सेस टुल भन्नेमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि मैले यहाँनिर चाहिँ इन्सर्ट कन्ट्रोल भनेर लिएको छु हैन। यदि तपाईले ल्याउनु भएको छैन भनेपछि जस्तै मैले यिनीहरुलाई हटाइदिएको छु र रिसेटमा चाहिँ हाम्रो बटन हुने भनेको यति मात्र हो हैन। अब यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यसमा गएर अब डेभलपर भन्ने ट्याबमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि इन्सर्ट कन्ट्रोल भन्ने छ, यसलाई चाहिँ हामीले यहाँनिर ल्याउनु पर्ने हुन्छ। यहाँनिर आयो भने चाहिँ के गर्नु होला र ओके गरिसकेपछि तपाईको यहाँनिर चेक लिस्ट आइसकेको छ र यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यसलाई यसरी तान्नु होला। यसरी ड्र्याग गरिसकेपछि अनि ठुलो बक्स यहाँनिर आउँछ। अब तपाईले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो लेखेको लिस्टलाई हामीले के गर्ने डिलिट गरिदिन्छौं र यसलाई अलि सानो बनाउँछौं र यति भइसकेपछि अब हामीले बाहिर क्लिक गर्छौं। बाहिर क्लिक गरेर यसमा कालो प्लस चिन्ह आइसकेपछि यसलाई ड्र्याग गर्छौं। यसरी बक्सहरु आउँछ र यसलाई फेरि यता पनि हामीले के गर्छौं ड्र्याग गर्छौं र यति गरिसकेपछि अब यसलाई चाहिँ हामीले मिलाउँछौं है त। यसमा क्लिक गर्नुभयो भने चेक बक्स आइसकेको छ हेर्नुस्। अब जुनमा टिक लगाउने हो हैन त्यसमा चाहिँ ट्याक्क तपाईले टिक लगाउन सक्नुहुन्छ। यसरी बक्सहरु बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ मिलाउनको लागि यसमा क्लिक गर्नु होला र यसमा कलर हाल्नु होला हैन, जुन कलर तपाईलाई सुटेबल हुन्छ र यसलाई चाहिँ हामीले अलि फन्ट साइजहरु पनि ठुलो ठुलो बनाउन सक्छौं र सेम त्यस्तै यसमा पनि के गर्नु होला कलर हाल्दिनु होला। यहाँ क्लिक गर्नु होला र यसमा चाहिँ जुन कलर मन पर्छ हैन त्यो कलर तपाईले राख्न सक्नुहुन्छ र अक्षरको कलर चाहिँ यसमा गएर तपाईले सेतो पनि बनाउन सक्नुहुन्छ है र यिनीहरुलाई बोल्ड पनि गर्न सक्नुहुन्छ। बोल्डमा क्लिक गर्नु होला, बोल्ड अब र अब हामीले यिनीहरुलाई सबैले टेबलमा पनि राख्न सक्छौं। यसलाई सिलेक्ट गर्नु होला र यसमा गएर बोर्डरमा गएर त्यसै तपाईले के गर्न सक्नुहुन्छ बोर्डर पनि राख्न सक्नुहुन्छ। अनि हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलमा जोडिनु होला र मन पर्यो भने साथीहरुको माझमा शेयर गर्नु होला। थ्यांक यू।